प्रतिनिधि सभाका लागि निर्वाचित हुने पहिलो नाम हो योगेश गौचन मुस्ताङमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका मुस्ताङको थासङ गाउँपालिका तीन लेते कालोपानीका उन्तिस वर्षीय गौचनले प्रभावशाली नेताहरूलाई हराउँदै संघीय संसदको यात्रा पक्का गरेका छन् मुस्ताङमा प्रतिनिधि सभाका लागि मुस्ताङका जिल्ला सभापति समेत रहेका रोमी गौचनलाई प्रतिनिधि सभा र प्रदेश सभाको टिकट दिएर पठायो रोमी आफैले चुनाव लड्ने इच्छा जनाएनन् उनले छोरालाई टिकट दिए मैले आफ्नो छोरालाई नै टिकट दिन खोजेको थिइनँ तर प्रेम भिड्न कोही तयार भएनन् मनोनयन गर्ने दिन एक बजे खाली टिकट हातमा आयो सबैले योगेशलाई देखाएपछि उसैलाई टिकट दिएको हुँ उनले भनेका थिए एक आपसमा निर्वाचन लडेर एक, -एक पटक विजय भएका रोमी र प्रेम दुई हजार उनासीको प्रतिनिधि सभामा सँगै लड्ने अवसर मिलेन रोमीले आफ्नो नउठी पूर्व प्रतिस्पर्धी तुलाचनसँग प्रतिस्पर्धा गर्न छोरा योगेशलाई उठाए तर पूर्व मन्त्री रोमी कार्यकर्ता र पार्टीको निर्णय अनुसार छोरा उम्मेद्वार बनेको बताउँछन् रोमीका छोराले टिकट पाउँदा धेरैले प्रेम तुलाचनको जित सुनिश्चित रहेको आकलन गरेका थिए तर धेरैको आकलन योगेश गौचनले गलत साबित गरिदिए दुई हजार चौहत्तरको निर्वाचनमा आफ्नो बाबुलाई हराएर सांसद बनेका प्रेम तुलाचनलाई हराउँदै योगेशले संसदको यात्रा तय गरे निर्वाचित भएका योगेश र पराजित तुलाचन नाताले साला भेना हुन् योगेशले तुलाचनलाई नौ सय चौध मतान्तरले पराजित गरे सात हजार दुई सय मत खसेको मुस्ताङमा योगेशले 3992 हजार नौ सय बयानब्बे मत र एमालेका तुलाचनले तीन हजार अठहत्तर मत ल्याए अहिलेसम्म योगेश काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने कान्छा सांसद हुन् विद्यार्थी राजनीतिबाट आएका उनी नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सदस्य र महाधिवेशन प्रतिनिधि छन् उनी युवा उद्यमी पनि हुन् भारतबाट बिजनेस म्यानेजमेन्टमा स्नातक गरेका योगेश पछिल्लो समय राजनीतिमा सक्रिय छन् मुस्ताङको लेतेमा उनको कालोपानी गेस्ट हाउस नामक होटल पनि छ चुनावमा योगेशले कोरोला नाका सञ्चालन गर्न चीनसँग कूटनीतिक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए सिमाना जोड्ने सड़क पूर्वाधार तयार पार्ने मुद्दालाई प्राथमिकता दिने उल्लेख गर्दै आएका थिए बेनी जोमसुम सड़कलाई स्थायी र दीर्घकालीन निकास दिन पहल गर्ने र जोमसुम कोरोला सड़क कालोपत्रे गर्ने प्रतिबद्धता जनाएका थिए निर्वाचित भएपछि प्रतिक्रिया दिँदै योगेशले राजनीतिमा युवाहरूले हस्तक्षेप गर्न सक्छन् भन्ने प्रमाणित भएको बताए आफूले जनताको सेवक भएर काम गर्ने उनको भनाइ छ उनले भने म तपाईँ जनताको साथसाथै हिँड्नेछु चाहे म गन्तव्यमा ढिलो किन नपुगे चार दशक बढी काङ्ग्रेस मुस्ताङको राजनीतिमा निर्वाचित योगेशका बुवा रोमीले बलियो पकड कायम राखेका थिए रोमीले दुई हजार छप्पन्न र दुई हजार सत्तरी सालको निर्वाचनमा जितेका थिए पूर्व समेत रहेका रोमी दुई हजार चौसठी र दुई हजार चौरात्तरमा चुनाव हारेका थिए रोमी वाणिज्य तथा आपूर्ति मन्त्री भइसकेका छन् दुई सालको निर्वाचन अघि पूर्व वाणिज्य मन्त्री गौचन र एमाले उम्मेद्वार प्रेम दुवै नेपाली काङ्ग्रेसमा थिए तुलासनले पार्टी सञ्चालनमा एकलौटी गरेको भन्दै त्यसबेला काङ्ग्रेसबाट ठूलो पङ्क्ति लिएर प्रेमले विद्रोह गरे रोमीले पार्टी सञ्चालनमा एकलौटी गरेको भन्दै त्यसबेला काङ्ग्रेसबाट ठूलो पंक्ति लिएर प्रेमले विद्रोह गरे दुई हजार सत्तरी सालको निर्वाचनमा काङ्ग्रेसका एउटै घरका नेता एउटा काङ्ग्रेस र अर्को बाघी उम्मेद्वार बने काङ्ग्रेसबाट रोमी र बाघी बनेर प्रेम निर्वाचन लडे तर काङ्ग्रेसका रोमीले प्रेमलाई झिनो मतान्तरले पराजित गरे काङ्ग्रेसका रोमीले दुई हजार सत्तरी सालमा निर्वाचन जितेपछि मन्त्री बने प्रेम एमालेमा प्रवेश गरे दुई हजार चौरात्तरमा संघीय निर्वाचन भयो प्रेमले दुई हजार सत्तरी सालको हारको बदला लिए दुई हजार चौरात्तरमा रोमीलाई पराजित गरे दुई हजार चौरात्तरमा तीन हजार तीन सय सत्र मत प्राप्त गरी प्रेम विजय भएका थिए काङ्ग्रेसका रोमीले दुई हजार आठ सय बत्तीस मत प्राप्त गरेका थिए यसपटक प्रत्यक्षमा उम्मेद्वार हुने रुचि नदेखाएका रोमीले समानुपातिकतर्फ पनि बस्ने इच्छा जनाएनन् मुस्ताङबाट निर्वाचित भएका तीन युवा प्रतिनिधि सभामा मुस्ताङबाट चुनाव लड्ने अठाइस वर्षका योगेश गौचन मात्र होइन प्रदेश प्रदेशसभामा पनि दुवै युवा नै विजयी भएका छन् प्रदेशसभा एकमा पैँतिस वर्षीय नन्दु गुरुङ र प्रदेशसभा दुईबाट अडतिस वर्षीय विकल शेर्सन विजयी भएका छन् यी दुवै नेपाली काङ्ग्रेसबाट विजयी भएका हुन् उनीहरू दुवै नयाँ अनुहार हुन् गुरुङ एक मत ल्याएर प्रदेशसभा एकमा विजय भए उनका प्रतिस्पर्धी एमालेका इन्द्रधारा ड्याडु विष्टले सात सय त्रियानब्बे मत ल्याए विष्ट यसअघि उक्त क्षेत्रबाट प्रदेश सांसद थिए यस्तै सेरचन एमालेका चन्द्रमोहन गौचनलाई एक सय अन्ठाउन्न मतको अन्तरले पराजित गर्दै प्रदेशसभा सदस्यमा विजय भएका हुन् काङ्ग्रेसका सेडचनले दुई हजार सात सय त्याइस र एमालेका गौचनले दुई हजार पाँच सय पैसठी मत पाए गौचन एमाले जिल्ला अध्यक्ष र दुई हजार चौरात्तरको निर्वाचनमा समानुपातिकतर्फ प्रदेश सांसद रहेका थिए